So how do you all generate ideas? Generally, we have a investment committee meeting. Yeah. यो चाहिँ generally in fortnightly हामी गर्छौँ, धेरै रेगुलर पनि बस्दैनौँ हैन. We stay यो 15 दिनमा चाहिँ एकचोटि एउटा इन्भेस्टमेन्ट कमिटीको मिटिङ बस्छ. त्यहाँ we discuss everything about investment, mostly where things are going. हैन, फर्स्ट मैले भनिहालेँ टप डाउन अप्रोचबाट हेर्दाखेरि कस्तो छ लिक्विडिटीको कस्तो छ, आवर टिबिल्स आवर गभर्मेन्ट बन्ड्स कसरी सब्सक्राइब भइरहेको छ. इट गिभ्स अ फिल अफ द मार्केट के लिक्विडिटी कहाँ गइरहेछ के छ भनेर इट गिभ्स अ सेन्स हैन. त्यसपछि चाहिँ एज अ मार्केट वेयर वी स्ट्यान्ड भनेर पनि हेर्छ क्या. अब अहिले हेर्ने हो भने चाहिँ वे ट्रेडिङ अराउन्ड 25-26 टाइम्स अर्निङ्सको हैन. एट पिक यो 3200 हुँदाखेरिमा वे ट्रेडिङ अराउन्ड 46-47 जस्तो पीमा ट्रेड भइरहेको थियो. 2018 को कुरा गर्ने हो भने 14-15 मा ट्रेड भयो. कहाँ स्ट्यान्ड गरिरहेको छ त्यो सबै एनालाइज गर्छौँ हैन. अनि त्यसपछि इन्डिभिजुअल लेभलमा गएर चाहिँ अब विच सेक्टर हेज हेडविन्ड्स हैन, विच सेक्टर हेज टेलविन्ड्स. अब इन्ट्रेस्ट रेट हाई छ भने दिज आर द सेक्टर्स विच आर पोसिबली बेनिफिट फ्रम हाई इन्ट्रेस्ट रेट्स भनेर वी हैन सेलेक्ट देम आउट हैन. अब कुनै पोलिसी आएछ यो बिचमा लेट्स से मोनेटरी पोलिसी आयो को रिभ्यू आयो लेट्स से अहिले भर्खर आएको छ हैन. They brought the spread down to 4.2 and भनेपछि चाहिँ ब्याङ्कको त इन्कम earnings is going to get hit हैन. अनि त्यसपछि फिज कमिसन यसै पनि डाउन छ भनेपछि अलिकति हेडविन्डहरू छ त्यतातिर. वी टक अबाउट अल दिस थिङ्स हैन. अनि त्यसपछि इन्डिभिजुअल लेभलमा चाहिँ विच स्क्रिप्ट्स क्यान बी भनेर त्यो इट डजन्ट कम फ्रम कुनै हायरकीबाट आउने त्यस्तो भन्ने हुँदैन. देयर इज अ ओपन फ्लोर, एभ्रीवन डिस्कसेस देयर आइडियाज एन्ड वी शेयर देयर आइडियाज एन्ड म्युचुअली we agree upon that. So this is the investment committee meeting, right? So this is something again हामीले जुन डिस्कस गरेको थियौँ त्यो रिसर्च टिमले आइडिया जेनेरेट गर्छ अनि स्किम म्यानेजर. So how do these two work in college? यही नै इन्भेस्टमेन्ट कमिटी हो र? हो, त रिसर्चले चाहिँ प्रेजेन्ट गर्छ क्या. रिसर्चले चाहिँ all these findings are generally presented by research हैन. अनि everybody gives their view on these things के. अनि त्यसपछि इन्डिभिजुअल स्टक पिक्समा चाहिँ अनि इन्डिभिजुअल फन्ड म्यानेजर्स have this say. Okay, so now the presentation is done, the research टिमले गर्यो हैन. Now, when you come to the investment process, right? Process गर्दाखेरि चाहिँ how do you go about it? अब there are अब scheme wise जाँदाखेरिमा there are filters के. Correct. Let's talk about one scheme हैन. One scheme has a filter. It has a certain restriction. It should have certain amount of stocks. त्यो फिल्टर गर्छ के. अनि त्यो फिल्टर चाहिँ कसरी गर्छ भने based on companies को how good a company is भने we try to select best companies based on their return on equity कस्तो छ हैन. अनि we try to buy them cheap भने जस्तै price to earnings अथवा price to books एउटा कुनै एउटा मेट्रिक लिएर गर्छौँ हैन. अनि we try to incorporate certain growth in that model हैन. अनि त्यसपछि we develop a filter. अनि त्यो फिल्टरबाट आइसकेपछि चाहिँ स्टक सेलेक्सन चाहिँ त्यसरी जान्छ क्या. Okay, so again, like because there's a research team and research team को आफ्नो opinion हुन्छ हैन. You have scheme manager A, B, C, D सबै आफ्नो उसको. I'm sure the scheme managers सँग पनि analystहरू पनि काम गरेर हुन्छ. There's so many people who are part of it हैन. If you look at all the successful fund managers globally हैन, most of them are actually individuals, okay? Right? But when you work in an institutional setting, you're working with a team, right? So what I want to ask you is, investment भनेको team sport हो कि individual sport हो? यो अब यसमा there are benefits. What's your opinion? Yeah. There are benefits of both हैन. अब जस्तै we're managing funds of one scheme has more than 1 lakh जस्तो individual को पैसा छ हैन. 1-2,000 जस्तो छैन. If we start to individual level मै गयो भने sometimes there are biases. We might take concentrated bets. We might see some risks that are not coming हैन. Correct. So a committee or a team ले चाहिँ it subdues everyone's को भनौँ न someone is taking a big bet भन्यो भने चाहिँ अलिकति चाहिँ different views आयो भने चाहिँ we agree on that हैन. अब यसमा चाहिँ मेन चाहिँ कस्तो हुन्छ भने everyone needs to be on the same platform हुन्छ. जस्तै अब इन्भेस्टमेन्ट फिलोसफीको जस्तै कुरा अलि वी आर कन्जर्भेटिभ खालको छ क्या. नो वान इज द्याट अग्रेसिभ. हाम्रो इन्भेस्टमेन्ट फिलोसफी नै अलिकति कन्जर्भेटिभ खालको छ. इभन फ्रम द बोर्ड हैन. बोर्डबाट पनि हामीलाई त्यस्तो अग्रेसिभली इन्भेस्ट गर तिमी मार्केट बढिरहेछ त्यो मार्केटलाई नै बिट गर भन्ने छैन क्या. बोर्ड हेज अ क्लियर म्यान्डेट. बढेको बेलामा चाहिँ इट्स गुड द्याट यु आर नट बिटिङ द मार्केट. कम अन्डर पर्फर्मेन्स भए पनि हुन्छ हैन. तर घटेको बेलामा चाहिँ यु सुड बी प्रोटेक्टिङ युनिट होल्डरको फन्ड. त्यो इट्स कम फ्रम द चेयरम्यान नै क्लियर हुनुहुन्छ. The chairman of the bank or the chairman of our the capital. त्यसकारण त्यस्तो प्रेसर छैन. We're all on the same page. त्यो भएर चाहिँ त्यति गाह्रो चाहिँ छैन. अब इफ एभ्रीवन स्टार्ट्स टु डिभिएट हैन कसै चाहिँ अलिकति अग्रेसिभ नै खालको इन्भेस्टमेन्ट गरौँ हैन अलिकति भन्यो भने चाहिँ त्यो भयो भने चाहिँ प्रब्लम आउँछ. तर अब आई थिङ्क टिम स्पोर्ट
एज एन इन्स्टिट्युसनलाई चाहिँ इट डजन्ट मच. So when there's differing opinion within the team, होइन, सो एबिसीले चाहिँ यो गरौँ भनेर भन्यो अनि XYZ भन्ने व्यक्तिले चाहिँ होइन यो होइन दिस इज अ बेटर थिङ भन्यो. हाउ डु यु म्यानेज द्याट ओपिनियन? वी ट्राई टु कम टु अ कन्सेन्सस होइन. यसमा चाहिँ अब हुन्छ पनि, यसमा बायस पनि हुन्छ. अब समटाइम्स अब मेबी समवन इज टु स्टेप अप एन्ड से लेट्स ट्राई टु. एन्ड वान मोर थिङ, यु सेड कन्सेन्सस होइन, सो इज कन्सेन्सस गुड अर नट फर इन्भेस्टिङ? यसमा चाहिँ अलिकति कहिले कहिले चाहिँ इस्युज चाहिँ आउँछ होइन. अब समवन सेज द्याट यो गर्ने भनेर भन्छ. अब नो वान नोज विच इज द राइट थिङ होइन. कहिले चाहिँ डिफ्रेन्ट ओपिनियन्स आउँदाखेरिमा डिफिकल्टी त हुन्छ नै, तर वी ट्राई टु सेल थिङ्स. अब कहिले कहिले चाहिँ हुन्छ. So okay, good. So do you discuss your ideas? I mean, I think you have a good team, large team. So you have a research division, you have an investment committee, you guys are meeting, presenting, you know. Do you ever bounce off ideas with people outside the company, like, or do your analysts do it? त्यस्तो के छ, like, because like you mentioned, right, एउटै रुममा बसेर सबैजना त्यो कुरा गरिराख्यो भने ओभर अ पिरियड टाइम यु स्टार्ट टु डेभलप ग्रुप थिङ कि त्यो कन्ट्राडियन्ट भ्यू नै आउँदैन होइन. एन्ड देयर इज नो वान कन्ट्राडिक्टिङ इच अदर्स आइडिया, एभ्री वान ट्राइङ टु बी नाइस टु इच अदर. सो इभन फर द्याट फ्रेस ब्रेथ अफ एयरको लागि डु यु एभर बाउन्स अफ आइडियाज आउटसाइड? यसमा अर्को एउटा के प्रब्लम हुन्छ भने हायरकी हुँदाखेरिमा नो वान वान्ट्स टु से एनिथिङ टु द बस. यसमा भन्न मन लाग्दैन क्या. हाउ डु म्यानेज द्याट? हाम्रोमा त्यस्तो प्रब्लम छैन. आई वी क्यान से द्याट. त्यस्तो इस्युज छैन. त्यो चाहिँ प्रब्लम जहिले पनि हुन्छ क्या. त्यो भन्नलाई चाहिँ अब यसले के भन्ने हो कि भनेर आफ्नो हाकिमलाई चाहिँ भन्नु हुँदैन भन्ने खालको छ होइन. तर जेनरली त्यस्तो खालको चाहिँ वी ट्राई टु अभोइड. भन यस्तो खालको ग्रुप थिङको इनफ्याक्ट मैले लास्ट 6-7 मन्थ्स अगाडि नै एक्ज्याक्टली यही नै कुरामा डिस्कसन भएको थियो. हामी सबैजना एउटै हिसाबले सोध्छौँ. मेबी वी निड टु ब्रिङ सम वान फ्रम आउटसाइड हो कि यो ग्रुप थिङ जस्तो नै भइरहेको छैन कि. किनकि अब हामी हेऱ्यो भने अहिले 4-5 इयर्स सँगै काम गरिरहेछौँ क्या. अलमोस्ट सेम लाइन अफ थिङ्किङ जस्तो हुनसक्छ. मेबी वी निड टु ब्रिङ फ्रेस आइडियाज भनेर हामी कुरा गरि नै रहेछौँ क्या. अनि अब इन्डस्ट्रीमा बाहिर कुरा गर्ने हो भने दे आर फ्यु ब्रोकर्स होइन, पुरानो ब्रोकर्सहरू जसले देखेको छ होइन. वी ट्राई टु टक टु देम होइन. उनीहरूले त भन्न सक्छ नि त, एक्सपिरियन्सले धेरै कुरा एड गर्छ. यस्तो कुरा त कहिले पनि भएको थिएन, यस्तो चाहिँ अलिकति विचार गर्नुपर्छ भनेर, अथवा यो टाइममा चाहिँ यस्तो भ्यालुएसनहरू छ भनेर कुनै जेन्युनली नै कुरा गर्नुहुन्छ. एज इन्भेस्टर्स अल्सो छ कोही मान्छे, वी टक टु देम. आई हेभ ग्रुप अफ फ्रेन्ड्स होइन बाहिर, दे आर इन्भेस्टिङ देमसेल्भ्स. तर उनीहरूसित पनि आइडियाहरू सेयर गर्ने त्यस्तो चाहिँ जेनरली भइ नै रहन्छ. अनि इन द क्यापेसिटी एज वेल. अब हाम्रो फन्ड म्यानेजर्सहरू दे हेभ अल्सो नेटवर्क, दे टक टु दे पियर्स. अब एजिएमहरूमा जाने कुरा गर्ने त्यस्तोहरू त भइ नै रहन्छ. So those are few places from where you get ideas from outside as well, right?